नमस्कार, ग्यालेक्सी विशेषमा स्वागत छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसलाई अहिले सरकारमा मात्रै बढ्ता ध्यान दिएर पक्कै नपुग्ला। पार्टीको आन्तरिक जीवन समेत गतिशील बनाउनु पर्ने अवस्थामा छ। 1.5 वर्ष अघि नै गर्नुपर्ने 14औं महाधिवेशन पार्टीकै वैधतामाथि प्रश्न उठ्ने भएपछि बल्ल तल्ल प्रक्रिया सुरु भएको छ। वडा, पालिका र जिल्ला अधिवेशनहरू कतै भएका छन्, कतै त वडाकै अधिवेशन पनि हुन सकेको छैन। सबै बहाना र सम्भावित विकल्प सकिएपछि काङ्ग्रेसले महाधिवेशनको प्रक्रिया त थाल्यो, तर सबैतिर एकनासले अघि बढ्न सकेको छैन। विवाद कायमै छ। पार्टीभित्र एक अर्को पक्षलाई आरोपित गर्ने काम पनि भइरहेको छ। सभापति देउबा पनि सत्ताको आडमा बल मिच्याइ गरेको भनेर आलोचित भइरहेका छन्। सत्ता गठबन्धन बाहिरका दलहरूका साथै आम नागरिकबाट पनि काङ्ग्रेस नेतृत्वको सरकारले सकारात्मक प्रतिक्रिया पाइरहेको छैन। यिनै सेरोफेरोमा रहेर कुरा गर्न हामीसँग हुनुहुन्छ काङ्ग्रेस नेता गगन कुमार थापा, जसले 14औं महाधिवेशनका लागि महामन्त्रीको पदमा उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ। गगनजी, स्वागत छ। धन्यवाद। 14औं महाधिवेशनका लागि महामन्त्रीको उम्मेदवारी घोषणा औपचारिकमा त गर्नुभएको छैन जस्तो लाग्यो, तर पार्टीमा सरकारको नेतृत्व गर्ने अवसर पाइरहेको बेला मन्त्री छाडेर महामन्त्रीतिर लम्किनु भयो। के छ त्यस्तो आकर्षण? तपाईँले जुन प्रारम्भमा जसरी विषय प्रवेश गर्नुभयो, यो प्रश्नको उत्तर त्यहीसँगै जोडिएको छ। नेपाली काङ्ग्रेस पार्टीले सरकार सञ्चालन गर्ने कुरामा जुन सकारात्मक प्रतिक्रियाहरू पाइरहेको छैन भन्ने जुन कुरा आयो, यो बेलामा पार्टी सुदृढ भयो, पार्टीसँग एउटा ध्येय प्रष्ट भयो, पार्टीसँग योजना प्रष्ट भयो, के गर्नको लागि सरकारमा जाने भन्ने कुराको लागि तयारी सबै कुराहरू भयो भने पार्टी सरकारमा जाने कुरा पार्टीको सङ्गठनले पुर्याउँछ र नेतृत्वले सरकारमा पुगेपछि परिणाम दिन सक्छ। यस्तो पार्टी बनाउनु पर्यो। त्यो पार्टी बनाउनुको लागि पार्टीको एउटा निश्चित जिम्मेवारीमा पुग्नु पर्यो। अहिलेसम्म नेतृत्वलाई प्रश्न गर्ने ठाउँसम्म छौँ, आफै काम गर्ने ठाउँमा पुगिएन। त्यसैले प्राथमिकता चाहिँ यो पार्टीलाई ठिक बनाउनु पर्यो भन्ने कुरा सोचेर केही वर्षदेखि नै पार्टीको यो अधिवेशनमा महामन्त्री बन्छु भन्ने हिसाबले काम गरिरहेको हो। बिचमा सरकारको यो अप्रत्याशित रूपमा जिम्मेवारी आउँदै गर्दा प्रारम्भमा प्रधानमन्त्रीजीले को टिममा बसेर खास गरिकन अझ यो बेला चाहिँ पर्टिकुलरली हेल्थमा केही कुराहरू योगदान गर्न सक्छु मेरो ठाउँबाट भन्ने लागेको थियो, तर उहाँलाई त्यो नलागिसकेपछि मैले त्यसमा अलमली राख्न धेरै आवश्यक ठानिनँ पनि। त्यसैले अब यो जे आफ्नो कन्ट्रोलमा छ त्यही गर्ने हो। महामन्त्री हुनका लागि गर्ने प्रयत्न मेरो बसमा छ, मैले त्यही नै गर्ने हो। पार्टीको महाधिवेशनको तपाईँको उम्मेदवारीको त धेरै कुरा हामी गर्न बाँकी नै छ, तर सरकारमा अलिकति जनस्तरबाट अलिकति अपेक्षा गरिएका, अलिकति प्रभावकारी काम गरेको विगत भएका नेताहरू, हुन त मन्त्रीमा जानुभएका व्यक्तिहरूको मैले प्रश्न उठाउन खोजेको होइन, तर तपाईँहरू जस्तो अलिकति त्यो क्रेज बढी भएका नेताहरू गएर सरकारको प्रभावकारिता र अझ त्यो विवाद मुक्त बन्ने प्रयासहरूका लागि तपाईँहरूको उपस्थितिले फरक हुन्थ्यो कि? मैले त्यही भएर कि सरकारमा एउटा निश्चित जिम्मेवारी लिएर केही कुराहरू कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरा प्रधानमन्त्रीजीलाई राखेको पनि हो। तर कुनै समूहबाट प्रधानमन्त्रीकै मन्त्री हुन नपाउने कुनै समूहको हुनुपर्ने कुरा यो चाहिँ मलाई मन्जुर छैन भन्ने कुरा मलाई लागेको कुरा राखेको हो। तर मलाई यस्तो लाग्छ, जो साथीहरूले जिम्मेवारी पाउनु भएको छ, ती साथीहरू आफैमा उहाँहरू पनि योग्य साथीहरू हुनुहुन्छ। मलाई त टिमवर्क हो यो, होइन? सरकार चलाउने भनेको हामी पार्लियामेन्टमै बसेर पनि त्यहाँ पनि गर्नुपर्ने थुप्रै कामहरू छन्। म सांसदको रूपमा यो कामहरू गर्छु। खालि एउटै कुरा हो कि सरकारमा बस्ने प्रधानमन्त्री र मन्त्रीहरूले हामीहरूलाई सार्वजनिक डबलीमा, मञ्चमा, सदनमा, सडकमा छाती फुकाएर सरकारले गरेको कामहरूको रक्षा गर्न वा त्यसको पक्षमा वकालत गर्न यस्तो ठाउँ दिदियोस्, के पनि चाहिँदैन अरू। हामीलाई एकपछि अर्को त्यो कुरा राखेर बोल्न पाइयोस्, त्यो कुराको व्याख्या गर्न पाइयोस्, सरकारको बारेमा प्रश्न सोध्लान् कि भनेर अहिले डराउनु पर्ने जुन अवस्था छ, सकेसम्म नसोध्य हुन्थ्यो भनेर भन्ने अवस्थाबाट मुक्ति दिए पुग्यो हामीलाई। तपाईँले समूहको कुरा गरिहाल्नुभयो। सरकारमा जानका लागि समूहको एउटा खालको परिबन्ध छ। उम्मेदवारी त घोषणा गर्नुभयो महामन्त्री पदको, तर तपाईँको सभापति को हो? यति धेरै आकाङ्क्षीहरू हुनुहुन्छ। अघिल्लो 13औं महाधिवेशनमा जसरी कृष्ण सिटौला सभापति, तपाईँ महामन्त्रीमा उम्मेदवारी दिनुभएको थियो, यसपटक एक्लै उम्मेदवारी घोषणा गर्नुभयो। एउटा टिम होला, तपाईँहरूको सभापति, यो समूह होला, कुन समूहबाट तपाईँ? म साथीहरूले सोधिराख्नुहुन्छ नि, म साथीहरूलाई भन्छु तपाईँको सभापतिको हो। म चाहिँ सभापति खोज्दै गरेको महामन्त्रीको उम्मेदवार भनेर भन्छु। अरू सभापतिले महामन्त्री खोज्दै गरेको, मैले चाहिँ सभापति खोज्दै गरेको। योभन्दा अघिल्लो अधिवेशनमा पनि मैले एक्लै नै महामन्त्रीको उम्मेदवारी घोषणा गरेको हुँ।
जतिखेर सुशील कोइराला र शेरबहादुर देउवाको बिचमा प्रतिस्पर्धाको आकलन गरिएको थियो। सुशील कोइरालाको स्वर्गवास भइसकेपछि पार्टीभित्र धेरै परिदृश्य बदलियो र रामचन्द्र पौडेल कृष्ण सिटौला उम्मेदवार भएर आउनुभयो। अधिवेशनको नजिक करिब मलाई लाग्छ 10-12-15 दिन अगाडि मात्रै म एक्लै उम्मेदवार महामन्त्री लड्नुभन्दा मेरो विचार पनि मिल्छ, काम गर्ने तरिका पनि चित्त बुझ्छ, म कृष्ण सिटौलासँग मिलेर लड्छु भन्ने उहाँले पनि मलाई उपयुक्त ठान्नु, मैले पनि उहाँलाई उपयुक्त ठानेर एउटा समूह बनाएर गएको हो। त्यसैले पहिला पनि यो यस्तै नै हो मैले गरेको तरिका। यो पटक पनि महामन्त्रीको अहिले पछि छलफल होला, मैले आफूलाई किन महामन्त्रीका निम्ति नै प्रस्तुत गरेँ भन्ने बारेमा गर्ने कुरा गरिसकेपछि मैले आफ्नो कुरा राखेँ। अब कोसँग जाने, कसरी जाने, समूह आखिर पार्टीको आन्तरिक निर्वाचनमा समूहहरू बन्छ नै होइन, विचार मिल्ने मन मिल्नेसँगै जोडिने हो। त्यो जोडिने गर्दा कोसँग कसरी जोडिने भन्ने बारेमा छलफलहरू चलिरहेको छ। मलाई अझै लाग्छ 1-1.5 महिना समय अझै बढी लाग्छ यसको। तेह्रौँ महाधिवेशनकै 23 समूहगतले निरन्तरता पाउने र फेरबदल हुने सम्भावनाहरू कतिको छन्? 13औं महाधिवेशनको 23 समूहले निरन्तरता 23 समूहकै रूपमा निरन्तरता पाउने कुराको मलाई उपयुक्त लागेन होइन। मैले 13औं महाधिवेशनको केही समय पछाडिदेखि नै के एउटा प्रयत्न गरिरहेको र अहिले पनि गरिरहेको छु। के हो भने 12औं महाधिवेशनमा जो साथीहरू हामी एक ठाउँमा थियौँ, हामीले एउटा प्रयास गऱ्यौँ होइन, त्यसको एउटा खालको परिणामहरू जे आयो एउटा अनुभव पनि गऱ्यौँ। अब एकपटक फेरि 12औं महाधिवेशनमा सँगै भएको साथीहरू एकै ठाउँमा जोड्यौँ भन्ने क्रममा म रामचन्द्र पौडेलदेखि कृष्ण सिटौलासम्मको नेताहरू एकै ठाउँमा रहेको, उहाँहरू सभापति बन्नुपर्छ भन्ने छैन, उहाँहरू अभिभावक बन्नु होला, तर समूहका हिसाबले विचारका हिसाबले चाहिँ एकै ठाउँ रहनुपर्छ, रहने प्रयत्न यसका निम्ति प्रयत्न गर्नुपर्छ भनेर गएको 3-3.5 वर्षदेखि यो काम गरिरहेको छ, यसो प्रयत्न गरिरहेको छु। त्यसैले त्यो अगाडिको समूहको निरन्तरता होइन कि 12औंको समूहलाई फेरि एकपटक त्यसलाई पुनर्स्थापित गरौँ भन्ने प्रयास हो। हुन त काङ्ग्रेसमा संस्थापन र गैर संस्थापन भनेर जसरी ध्रुवीकृत भएको देखिन्छ, कतिपय आन्तरिक छलफलहरूमा गैर संस्थापन पक्षका छलफलमा तपाईँको सहभागिता पनि देखिएको छ। सम्भवतः तपाईँको महामन्त्री त्यही लाइनबाट हुन्छ भन्ने अड्कलहरू छन्, त्यो यथार्थमा परिणत हुने सम्भावना कतिको छ? त्यो ठिक हो। जस्तो पार्टी सभापतिजी अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ, व्यक्तिगत रूपमा त मैले अहिले व्यक्तिगत उहाँलाई भेटेर पनि र सार्वजनिक रूपमा पनि के अपिल गरिरहेको छु भने पार्टी सभापतिले फेरि पार्टी सभापतिको प्रतिस्पर्धा गर्ने कुरा उपयुक्त छँदै छैन। किन 17-18 महिना उहाँले प्रधानमन्त्री चलाउनु पर्ने छ, अहिले सुरुको 2 महिना यस्तो अप्ठ्यारो भइसक्यो र उहाँ चाहिँ यो पार्टीको समूहहरूभन्दा माथि रहेर यहाँ त अरू पार्टीहरूलाई त मिलाउनु पर्ने छ भने आफ्नो पार्टीभित्र त त्योभन्दा माथि रहनु परिहाल्यो। सिङ्गो पार्टीलाई एक ढिक्का को एउटा भएर समर्थन उहाँले प्राप्त गर्ने र त्यसपछि मैले त भन्दै आएको बिपी कोइरालाले चलाउनु भएको 12, 15, 17, 18 महिना जसरी नेपाली जनजीवनमा जहिले पनि त्यो झुन्डिएर बसेको जनजीवनमा त्यस्तै शेरबहादुर देउवाको प्रधानमन्त्रीको काल होस् भन्ने मेरो अपेक्षा हो, चाहना, म त्यसमा काम गर्न चाहन्छु। त्यसले एउटा पक्ष यो भयो। त्यो बाहेक जो नेताहरू हुनुहुन्छ त्यो नेताहरूसँग सँगै बसेर छलफल गरेर एउटै समूह बनाएर जाउँ भनिरहँदै गर्दा मेरो स्वाभाविक चाहना एकजना कोही सभापतिको उम्मेदवार हुन्छ, 4-5 जना जो हुनुहुन्छ उहाँहरूमध्ये कोही हुन्छ, त्यसपछि कृष्ण सिटौला पनि त्यही सँगै एकै ठाउँ उभिने अवस्था बन्छ र सबै नेताहरू एक ठाउँ उभिने अवस्थाबाट कोही एकजना सभापति बन्नुहुन्छ, त्यो समूहको महामन्त्री बन्ने मेरो अहिलेको चाहना प्रयास। यसमा लुकाउनु पर्ने कुरा केही छैन, त्यही नै हो। त्यो भएन भने के हुन्छ भन्ने बारेमा प्रयास गरिरहेको मान्छेले पहिल्यै कर्म गर्ने हो। फलका बारेमा अहिलेदेखि चिन्ता गरेर अनुमान गरेर त्यसपछिको मेरो प्लान बी यो छ त्यतातिर गइराख्नै पर्दैन, प्लान बी आफै बन्छ। मेरो यतिखेरको प्लान अथवा भनौँ मेरो सोच, मैले गरेको प्रयत्न चाहिँ त्यही नै हो। तपाईँले केन्द्रमा यसरी उम्मेदवारीको विषयमा समूह बनाउने कुरामा यति धेरै तयारीहरू गरिरहनु भएको छ, तर तल्लो तहमा जहाँ क्रियाशील सदस्यताको विवाद अझै कायमै छ, कतिपय वडा अधिवेशन हुन सकेका छैनन्, कतिपय पालिका अधिवेशनहरू स्थगित भएका छन्, जिल्लाको त अधिकांश बाँकी नै छ, एउटै निर्वाचन क्षेत्र भएको जिल्लामा पनि अधिवेशन हुन सकिरहेको छैन। त्यो तल्लो तहदेखि चुस्त दुरुस्त त्यो खालको परिस्थिति, त्यो प्रक्रिया किन अगाडि बढ्न सकिरहेको छन्? यो विषयमा केन्द्रमा बसेर तपाईँहरूले अलिकति नजरअन्दाज गर्नुभयो जस्तो देखिँदैन? पटक्कै होइन, यो सबै लक्षणहरू हो। रोग निको पार्यो भने लक्षणहरू हामीहरूले लक्षणमा काम गरेर छिर्नुपर्ने रोगमै हो, तर रोगको बारेमा सोचेनौँ र लक्षणमा मात्रै अलमल्यौँ भने हामीहरू कहिले रोग निको हुँदैन। नेपाली काङ्ग्रेस यो हिसाबले एक प्रकारले दीर्घरोगी भएको छ। यो अधिवेशन मात्र होइन, हामीले हेऱ्यौँ भने गएको 18-20 वर्ष जतिखेर पार्टीको एउटा सेन्ट्रल फाँटमा बसेर म काम गरिरहेको छु, मैले पार्टीकोमा विधानको सर्वोच्चतालाई सम्पूर्ण रूपमा अस्वीकार गर्ने, पार्टीभित्रको व्यवस्थापनका निम्ति चाहिने जुन चाहिँ क्षमता हो त्यसलाई तपाईँले भनेको नजरअन्दाज त्यसलाई गर्ने, व्यवस्थापकीय कौशलको आवश्यकतै महसुस नगर्ने र पार्टी एउटा राजनैतिक सङ्गठन मात्रै होइन,
पार्टी सँगसँगै आफैमा लाखौँ सदस्य भएको एउटा ठुलो एउटा यस्तो अर्गनाइजेसन हो जुन अर्गनाइजेसनभित्र म्यानेजमेन्टका प्रिन्सिपल्सहरू जब तपाईँहरूको संस्था भए जस्तै होइन त्यो सबै कुराहरूको लागू गर्ने कोसिस गरिएन भने चल्दैन। यसरी कहिले नसोच्ने यो कारणले गर्दाखेरि अधिवेशनको वर्ष जहिले पनि हाम्रो अवस्था हुन्छ, हामी अनसन बस्नुपर्ने, अधिवेशनमा अनिश्चितता हुने, अझ यो कालखण्डमा त अझ बढ्यो, अझ बिग्रियो। मेरो उम्मेदवारी अहिले चर्चा गरौँला। अहिले मेरो उम्मेदवारीको एउटा मेरो महत्त्वपूर्ण मुद्दा यो हो, पार्टीभित्र थिति बसाल्ने कुरा, पार्टीको अव्यवस्थाको कुरा रातारात भएको होइन यो। अहिले तपाईँले मलाई सोध्नुभयो मङ्सिरमा अधिवेशन हुन्छ, म त भन्न सक्दिनँ, थाहा छैन मलाई, नहुन पनि सक्छ। यो प्रसङ्गमा तपाईँलाई रोक्छु। तपाईँले केही दिन अघि मात्रै सामाजिक सञ्जालमा लेख्नु भएको थियो, त्यहाँ चाहिँ तपाईँले कहिल्यै विधिमा चल्नु नपर्ने, थितिमा बस्नु नपर्ने, बेथितिको जिम्मा लिनै नपर्ने भनेर लेख्नुभयो। तर पार्टीको त्यो जिम्मेवार केन्द्रीय सदस्य सामाजिक सञ्जालमा यस्ता कुण्ठा व्यक्त गर्नुपर्ने परिस्थिति कसरी आउँछ, किन आउँछ काङ्ग्रेसमा? पार्टीको यो केन्द्रीय समितिको बैठकै राख्दै नराख्ने होइन, जहाँ म केन्द्र सदस्य छु, केन्द्र समितिको बैठक भएको त्यही कुरा केन्द्र समितिको बैठकमा राख्नुपर्ने पनि त्यही हो। तर अब त हुँदा कस्तो अवस्था आयो ठुलो नेताहरूको भने, प्रभावशाली नेताहरूको केन्द्रीय समितिको बैठक बोलाउने औपचारिकता पनि पुरा गर्न आवश्यक ठान्नु भएन। महाधिवेशनको तिथि केन्द्र समितिले तोक्यो, हामीले कार्यतालिका बनायौँ, कार्यविभाजन गऱ्यौँ, त्यो अनुरूपले भएन। त्यो नभएपछि ठिक छ, नेताहरू बस्नुभयो, छलफल गर्नुभयो, समझदारी गर्नुभयो। त्यो मैले विधि विधानको सर्वोपरिता भनेको कारण के हो भने त्यो केन्द्र समितिको बैठक 5 मिनटलाई पनि बोलाएर केन्द्र समितिले गर्नुपर्छ भन्ने आवश्यक ठान्नु भने किनकि त्यो दिन ती सबै समूहका चाहिँ खास गरी मठाधीश भनौँ वा ठालु भनौँ उहाँहरू बिच बसेर कुराकानी मिल्यो। उहाँलाई कस्तो लाग्छ भने हाम्रो बिचमा कुराकानी मिल्यो, विधान भनेकै हामी हो होइन, शीर्ष नेता भनेर जुन तपाईँहरू समाचारमा भन्नुहुन्छ, शीर्ष नेताहरू बसिसकेपछि विधान हामी नै हो। त्यसैले यो कुण्ठा भन्दा पनि मेरो रोष प्रकट गरेको मैले कि मलाई जस्तो मैले भनेको थिएँ आखिर भनेको जस्तै भयो। यो अधिवेशनको तिथिमिति सार्ने कुरालाई तपाईँले केन्द्र समितिको बैठक पनि नराखिकन गर्न थाल्नुभयो भने अलिपछि यस्तो बानी बस्छ तपाईँलाई, यो त तपाईँले सजिलो सार्दिनुहुन्छ। भनेको थिएँ नेताहरूलाई जोसँग भेटघाट भएको थियो, ठ्याक्कै त्यही भयो। अब त कति आनन्दले भन्थाल्नु, छठपछि हुन्छ होइन। अब पुसमा के भन्दिनँ बेर छैन भने अलिकति जाडो छ यसपालि अलिक बढी, यसो गरौँ फागुनतिर गरौँ, अब त मिल्ने हो नि त। बैठक पनि राख्नु नपर्ने होइन, संविधानको दिएको सीमा त उल्लङ्घन गरेर कहाँ पुगिसक्यौँ, जहिले गर्दै पनि हुने, जे गर्दै पनि हुने, 8-10 जना नेता बसेर जे भन्दै पनि हुने। हेर्नुहोस् त अस्तिको पाल अधिवेशन गर्न पालिकामा ठाउँबाट साथीहरू आएका छन्, फर्काएर पठाइदिउँ हामीले, हुने नहुने थाहा छैन। हो यो व्यथितिको जिम्मेवारी म आज नेपाली कङ्ग्रेस केन्द्र सदस्य भएकोले म पानीमाथिको ओभानो भन्दिनँ होइन, म पनि त्यसको जिम्मेवार हुँ, मैले त्यसलाई। तर सँगसँगै के पनि हो फेरि हो भनेर हामी कहिलेकाहीँ जेनरलाइज गरिदिँदै गर्दाखेरि जवाफदेही हुन्न, कि कसले जवाफ दिने भन्ने कुरा रहन्न, त्यस कारणले गर्दा हो। सुन्दा कस्तो हास्यास्पद लाग्ने बाटोमा काङ्ग्रेस हिँडिरहेको छ भने फागुनमा जसरी हाम्रो सकिएको थियो नियमित अघिल्लो वर्षकै 6 महिनाको अवधि पनि तोकेर भदौमा सकियो, भदौमा महाधिवेशन प्रारम्भ गरेर मङ्सिरमा सकाउने त्यो बाटो खुला छ। कस्तो नैतिकताको धरातलमाथि नै प्रश्न उठ्ने गरी किन यस्ता निर्णयहरूमा, यस्ता प्रक्रियाहरूमा, यस्ता गतिविधिहरूमा संलग्न भइरहेछ काङ्ग्रेस? जनताले उठाउने प्रश्नको अलिकति आत्मबोध गर्नुपर्ने परिस्थिति एकदमै हो। छैन? मलाई तपाईँलाई प्रश्न गर्दैनन् मान्छेले के पारा देखाएको काङ्ग्रेसले भनेर? त्यो प्रश्नदेखि मैले अघि भने त्यो कतिपय यस्तो प्रश्न हुन्छ कि त्यो प्रश्नदेखि डर लाग्छ नि होइन। मलाई त्यो भदौको बेलामा जतिखेर हामी अधिवेशन अब सार्दैछौँ भन्ने थियो, म त्यो आन्तरिक बैठकहरू त्यतिखेर खुब हुन्थ्यो, त्यो बैठकहरूमा र यस्तो अन्तर्वार्ताहरूमा पनि भनिरहेको थिएँ हामीलाई त एकदम अप्ठ्यारो पर्दैछ, किनकि संविधानले दिएको, कानुनले दिएको सीमा त हाम्रो सकिन लागिसक्यो भनेर भनेको। तर त्यसलाई यति सजिलोसँग त्यसलाई उल्लङ्घन गरेको, मिचेको, विधि कानुन मिच्दै गर्दा त खास के हुन्छ भने विधि कानुन कहिलेकाहीँ हामीले मिच्यो भने लाज लाग्छ नि हामीलाई। बाटोमा सडकमा हिँड्दै गर्दाखेरि ट्राफिक लाइटलाई यदि सकेसम्म मिच्नु भएन, कहिलेकाहीँ मिच्यो भने दायाँ बायाँ कसैले देखाएको छ कि ट्राफिकले डर लाग्छ नि त होइन, लाज लाग्छ नि। हामीलाई त विधि विधान मिच्दै गर्दा पनि लाज पनि नलाग्ने भयो, अफसोच चाहिँ के पनि नलाग्ने भयो। हुँदा मैले भने अब हामी त दसैँ तिहार भन्दै लाने भयौँ, छठ भन्दै लाने भयौँ, अब अलिकति जाडो भन्दै लाने भयौँ, त्यहाँसम्म हामीले पुर्यायौँ है। यो हामीले भदौमा जब एकपटक मिच्दाखेरि त्यो लोकलाज हामीलाई लागेन, त्यहाँदेखि सुरु भएको यो, त्यसलाई रोक्ने कोसिस गरेको हामीले। तर अहिले भनेको जस्तो के हुन्छ भने पार्टीको विधानले नेतृत्वलाई यति धेरै त्यो एक प्रकारले प्राधिकार यसरी दिएको छ, जस्तो पार्टीको सभापति, पार्टीको महामन्त्री होइन, त्यो उहाँहरूले आफूले पाएको जिम्मा पुरा नगरिसके पछाडि, समयमा गर्न नसकिसके पछाडि चाहिँ यो धेरै कुराहरू थिति हामीले चाहेर पनि बस्दो रहेको छ। तपाईँले महामन्त्री उम्मेदवार
प्रस्तुत गर्नुभएपछि विश्वप्रकाश शर्माले पनि आफूलाई महामन्त्रीको रूपमा उम्मेदवारी प्रस्तुत गरिसक्नु भएको छ। 2 जना त तपाईँहरूको पार्टीको विधानमै उल्लेख छ महामन्त्रीको निर्वाचित हुने नै। अरू प्रतिस्पर्धीहरू अरू कतिको कस्ता प्रतिस्पर्धी आउने आकलन गर्नुभएको छ महामन्त्री पदका लागि? यसो पहिलो कुरा त सिनियरदेखि जुनियरसम्म धेरै त्यो प्रतीक्षामा हुनुहुन्छ। पहिलो कुरा त मलाई के कुरामा खुसी लागेको छ भने मेरो जेनेरेसनमा यो जुन हामी एउटा उमेर समूहभित्र 8-10 वर्षको उमेर समूहभित्र सँगसँगै काम गरेको साथीहरू जो कोही म उपसभापति बन्छु कोही म महामन्त्री बन्छु भनेर त्योभन्दा तलको पदमा त साथीहरूको दाबी नै छैन अहिले होइन। त्यसमा चाहिँ मलाई बडो खुसी के कुरामा छ भने मैले अघिल्लो पटक महामन्त्रीको त्यो मेरो परिणामको करिब मलाई थाहा थियो नि त के हुन्छ भनेर, तर पनि जेसुकै होला यो रिस्क मैले लिनै पर्छ भनेर त्यो रिस्क लिँदै गर्दाखेरि कोही साथीहरू मसँग उभिनु भएन होइन। त्यो रिस्क लिएर लगातार लागिरहेको हुनाले गर्दा र एकपटक महामन्त्री लडेर महामन्त्री पराजित हुँदै गर्दाखेरि पनि यो पार्टीभित्र आफूलाई बचाउन सकिन्छ भन्ने कुरा त्यसलाई प्रमाणित गरेको हुनाले गर्दा आजभोलि साथीहरू परिणामको चिन्ता नगरिकन म उपसभापति बन्छु म महामन्त्री बन्छु भन्ने ठाउँसम्म आइपुग्नु भयो। मलाई खुसी लागेको छ। म त्यसको श्रेय लिन खोजेको होइन, तर मेरो दाबी के कुरामा हो भने म अघिल्लो पटक महामन्त्री उम्मेदवार नबनेको भए आज यो पटक चाहिँ हाम्रो उमेर समूहको सबै साथीहरू अधिकतममा सहमहामन्त्री बन्छु भनिरहेका हुन्थ्यो र नेताहरूले पनि तिमीहरूको ठाउँ त्यो भन्ने अवस्था हुन्थ्यो। एउटा यो हेर्छु। अर्को पार्टीको सभापतिहरू कतिजना लड्ने भन्ने कुराको अझै अनफोल्ड हुँदै गइरहेको हुनाले गर्दा त्यसले निर्धारण गर्छ। तपाईँ सामान्य रूपमा यसो हेर्दै गर्दाखेरि महामन्त्रीको 2टा पदका लागि 8-10 जना नेताहरूका बिचमा साथीहरूका बिचमा प्रतिस्पर्धा होला भन्ने मेरो चाहिँ आकलन छ। प्रतिस्पर्धा मात्रै हुन्छ कि निर्वाचित भएर पुस्तान्तरण नेतृत्वको पुस्तान्तरण पनि सम्भव देख्नु भएको छ? त्यो त हुन्छ नै। यो महाधिवेशनबाट पार्टीको दोस्रो तेस्रो जुन जिम्मेवारी छ हाम्रो पार्टीमा उपसभापतिको महामन्त्रीको जिम्मेवारीहरूमा हाम्रो पुस्ताको साथीहरू आउने क्रम मजाले हुन्छ र हाम्रो बाक्लै उपस्थिति हुन्छ, जसले गर्दाखेरि 14औं महाधिवेशनपछि आउने काङ्ग्रेसलाई बाहिरबाट हेर्दै गर्दा त्यसले केही नवीनता त्यहाँ देखिन्छ होइन, केही ऊर्जा देखिन्छ, केही त्यो भविष्यमुखी पनि देखिन्छ। अनि 15औँसम्म पुग्दै गर्दाखेरि त पार्टी हाम्रो जेनेरेसनकै साथीहरूले पार्टीलाई हामी नेतृत्व गर्छौँ भन्ने ठाउँसम्म पुग्ने अवस्था त्यसको एउटा ब्याकग्राउन्ड यो अधिवेशनबाट बन्छ। त्यसो मलाई भनिदिनुहोस् न त, सभापतिको लागि झन्डै आधा दर्जनभन्दा धेरैले त म सभापतिको उम्मेदवार हो 14औं महाधिवेशनमा भनेर विभिन्न माध्यमबाट व्यक्त गर्नुभएको छ। कतिजना सम्भावित सभापति वा समूहहरूमा कति समूहमा विभक्त छ अहिले काङ्ग्रेसको त्यो नेतृत्वको लागि प्रतिस्पर्धा गर्ने त्यो चरणमा पुग्दाखेरि? यस्तो छ, समूहकै हिसाबले पार्टीभित्र अपरेट गरेको हिसाबले हेऱ्यो भने त अहिले पनि पार्टीभित्र ठ्याक्कै सोध्नु खोजेँ कतिवटा गुट छन् काङ्ग्रेसमा अहिले भनेर जस्तो पार्टीभित्र अहिलेको हिसाबले हेर्दै गर्दा गुट भनौँ वा समूह भनौँ जे भनौँ होइन, त्यसरी हेर्दै गर्दाखेरि त 3टा नै हो फेरि पनि, किन अहिलेसम्म हामी अघिल्लो अधिवेशनकै प्रभावमै छौँ। यो अधिवेशनमा कतिवटा बन्न सक्ला भन्दै गर्दाखेरि अधिवेशनभित्र जस्तो विमलेन्द्र निधि नेता विमलेन्द्र निधिले एउटा लड्ने जुन निधो गर्नुभएको छ र मैले जहाँसम्म उहाँलाई चिन्छु उहाँ त्यो धेरै हिसाब किताब गर्ने मान्छे होइन, आफूले बोलेको कुरामा अडिने मान्छे हो, त्यसैले उहाँको उम्मेदवारी रहन्छ भन्ने मलाई लाग्छ होइन। यसरी हेर्दै गर्दाखेरि कम्तीमा पनि 3 जना उम्मेदवार त कम्तीमा पनि हुने अवस्था भइहाल्यो। यतापट्टि सबैजना नेताहरू मिलाएर जुन हाम्रो प्रयत्न छ 1 जना बनाउने प्रयत्न छ त्यसमा सफलता प्राप्त गर्दा पनि 3 जना हुने भयो, नहुँदै गर्दा 4 जना 5 जनाको बिचमा प्रतिस्पर्धा हुन सक्ने आकलन गर्न सकिएला। एउटा छोरा पुस्ताको निकै चर्चित एउटा खालको समूह पनि बनेको जस्तो देखिन्छ। हुन त महाधिवेशनको बेलासम्ममा यसले कति निरन्तरता पाउन सक्छ त्यो त हेर्न बाँकी छ। जस्तै विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला, उहाँहरूको यो खालको अहिले जुन छलफल जमघट जसरी छलफलहरू भइरहेका छन् यसले पार्टीलाई कतिको जीवन्त बनाउन सक्ला वा फेरि पनि एउटा लिगेसी नै जसले बनाइदिन्छ त्यसमा हिँड्ने काम मात्रै हुन्छ कि? यो कस्तो लाग्छ मलाई भने ठुलो मानिसको छोराछोरीहरूले आफ्नो ताकत बलमा काम गर्न जाँदै गर्दाखेरि यी कसका छोराछोरी हुन् होइन, यिनीहरूसँग के विरासतमा छ भन्ने कुरा वरिपरि हेर्नेले जहिले पनि याद गरिरहेकै हुन्छ। त्यसैले म फलानाको छोराछोरी हुँ भन्ने कुरा आफूले भनेन, अर्काले भनिदियो भने चाहिँ त्यो तपाईँको शक्ति हुन्छ। तपाईँले बारम्बार म फलानाको छोरा हुँ त्यस कारणले गर्दाखेरि हामी फलानाका छोराहरू हौँ त्यस कारणले गर्दा हामी चाहिँ अलि माथिल्लो दर्जाका हौँ, हाम्रो अलिक विशेष जिम्मेवारी छ भन्न थाल्नुभयो भने चाहिँ अन्त नबने पनि काङ्ग्रेसभित्र चाहिँ त्यो कमजोरी बन्छ। हेर्नुहोस् नेपाली काङ्ग्रेस पार्टीमा यो डाइनेस्टिक पोलिटिक्सको मैले चाहिँ कसरी बुझाएको छु भने त्यो नेपालमा मात्र होइन संसारभरिको एउटा स्थापित भएको सफल राजनीतिक व्यक्तिको परिवारको सदस्यलाई त्यो राजनीतिमा प्रारम्भ गर्न वा अगाडि बढ्ने कुरामा धेरै खालका सहजताहरू हुन्छन्, अनुकूलताहरू हुन्छन्।
परिवारले प्राप्त गर्ने दुःखको त्यो प्रतिकूलता पनि सँगसँगै आउँछ नि त, त्यसैले अनुकूलता पनि सँगै आउने भयो होइन। तर ठ्याक्कै फेरि के हुन्छ र मैले देखेको कङ्ग्रेसभित्र, हाम्रो पार्टीभित्र चाहिँ मैले अघि भने नि, हामीहरू प्राइभेट कन्भर्सेसनमा जब कुराकानी गर्छौँ होइन, फलानुको छोरा फलानुको छोरी, आफै त्यो प्रतिको एउटा नेताप्रतिको मान प्रेमले गर्दा त्यसको केही न केही झुकाव ती नेताहरूका पुत्र वा पुत्रीहरूप्रति रहनको मैले पाउँछु। तर त्यसलाई जब स्वाभाविक रूपमा आएको कुराले जब तपाईँ चाहिँ त्यसलाई बनाउन थाल्नुहुन्छ नि, हामीहरू 3 जना नेताको छोरा एक ठाउँमा बस्छौँ, अब यो पार्टी हामीले जोगाइदिनु पऱ्यो भनेपछि त्यसपछि चाहिँ के लाग्न थाल्छ भने त्यो चाहिँ अब त्यही ठाउँमा त्यही साथीहरूको बिचमा अब छलफल सुरु भयो, म छु त्यो छलफलहरूमा। अब उसले रियाक्ट गर्छ त्यही मान्छे, अस्तिसम्म त्यही कुरालाई बडो उसले एउटा मानका साथ राखेको छ, अब रियाक्ट गर्छ उसले, तपाईँहरू फलानाको छोराहरू भएकोले मात्र तपाईँहरू पहिलो दर्जाको हुनुपर्ने। मलाई यो लाग्छ, हेर्नुहोस् मेरो एकदम अनेस्ट हो होइन, उहाँहरूले कसरी बुझ्नुहुन्छ उहाँहरूको कुरा हो। यो सँगसँगै जस्तै तपाईँले 12औं महाधिवेशन मैले किन जोडिरहेको छु भने 12औं महाधिवेशनमा पुस्तान्तरणको मुद्दा उठाएर धेरैजसो क्रियाशील सदस्य र महाधिवेशन प्रतिनिधि पनि युवा नै थिए। तपाईँले त्यो तहको मत प्राप्त गर्न सफल हुनुभयो। 13औं महाधिवेशनको परिणाम हामीले अघि कुरा गरिसक्यौँ। यो कतिन्जेल यो पुस्तान्तरको प्रश्न उठाउने अनि आफूलाई अनुकूल हुने ठाउँमा पछि लाग्ने? पहिला थोरै तपाईँको प्रश्न उसमा आउँछु। 12औं महाधिवेशनमा म सबभन्दा बढी मत ल्याएर केन्द्रीय सदस्य निर्वाचित भएँ। 12देखि 13को बिचको 5 वर्ष साथीहरूले निर्वाचित गरेर पठाउनु भयो, तर केन्द्रीय समितिभित्र मसँग जुन व्यवहार गरियो, जुन हेपियो होइन, कहिले सहभागी गराइएन, कहिले ठाउँ दिइएन होइन, त्यसको एउटा प्रतिक्रिया पनि थियो होइन। अब हामीले हस्तक्षेप गर्नुपर्छ भनेर म 13औंमा महामन्त्री लड्न गएँ। 13औंमा केन्द्रीय सदस्य लडेको भए 13औंमा पनि म सायद त्यो बेलामा म हाइएस्ट भोटले जित्थेँ फेरि र म फेरि केन्द्रीय सदस्य हुन्थेँ। त्यो बेला अलि बढी महत्त्वाकांक्षी भयो भनेर नि प्रश्न उठाए। त्यही आयो, म त्यो भन्दैछु मैले होइन। तलको मतदाताहरूको ठाउँबाट नेतृत्वको ठाउँबाट हेर्दै गर्दा अहिले महामन्त्री सोच्ने भन्ने कुरा आयो है। त्यसको पनि केही मैले सोचेको भन्दा कम मतहरू मैले पाएँ होला, ठिक छ। 1400मा आइपुग्दै गर्दाखेरि चाहिँ एकदम स्वाभाविक लाग्यो। अब मैले भने स्वाभाविक भयो तपाईँहरू भन्ने हो। तर मेरो आर्गुमेन्ट चाहिँ के कुरामा हो भने यसरी सोच्ने वा यस्तो परिस्थिति आउने कुरा नै आफैमा गलत छ। तपाईँले ठिक कुरा उठाउनु भएको। नेपाली कङ्ग्रेसभित्र जुन पुस्तान्तरण भने हामी भनिरहेका छौँ, अब के हुन्छ त भन्दा अब फेरि अब हामीहरू यदि जिम्मेवारीमा आयौँ भने हाम्रो यो पुस्ताले फेरि के गर्छ, अर्को 20-25 वर्ष नेपाली कङ्ग्रेसको राजनीति होल्ड गर्छ। एउटा सिन्डिकेट जस्तो हुन्छ, हामी गुटमा बाँडिन्छौँ, कोही यो गुट कोही त्यो गुट, हाम्रो आफ्नो गुट होला फेरि भोलि होइन। अहिले यो समूह भनेर अब हाम्रो बन्ला नि त। अनि हामी 20-25 वर्ष पार्टीभित्र कब्जा गर्छौँ, बलियो भन्छौँ र नयाँ मान्छे आउन दिन्नौँ, हामी त्यहाँ रोक्छौँ हो। त्यसैले हामीले अहिले गर्नुपर्ने बहस भनेको नेपाली कङ्ग्रेसभित्र 20औं वर्ष एउटा पुस्ताले त्यसलाई होल्ड गर्ने, सिन्डिकेट जस्तो गर्ने, फेरि अर्को आउने त्यसलाई रिप्लेस गरेर आउने, त्यसले गर्ने, यसको ठाउँबाट यो एउटा गतिशील नदी जस्तो बगिराख्ने, जमेको पोखरी जस्तो होइन, यसलाई कसरी बनाउने, एउटा नेचुरल कसरी गर्ने भन्दा दुईवटा कुरा भनेको मलाई, 2-3 कुरा जस्तो लाग्छ, छोटकरी भनिहाल्छु। एउटा यसको सदस्यता प्रणाली, जुन खालको सदस्यता प्रणाली छ हाम्रो, म नेपाली कङ्ग्रेसलाई ओपन मेम्बरसिपमा लिएर जानुपर्छ। कङ्ग्रेसको यो क्रियाशील र साधारण सदस्य भन्नेलाई हटाएर कङ्ग्रेसको जम्मा एउटा मात्रै खालको एक पत्रे मात्रै सदस्य प्रणालीमा लिएर जानुपर्छ। यसले एकैपटक के गर्छ भने यसले एकैपटक मान्छेहरूको एन्ट्रीलाई सजिलो बनाउँछ। जसरी हाम्रो पालिकामा आउनु पनि साथीहरू प्रशस्त नयाँ साथीहरू आएको त्यसो भने फेरि मिश्रित हुन सक्यो भने त्यसले एउटा खालको पहिचानको माथि फेरि प्रश्न उठाउला कि कसरी जसरी कार्यकर्ता सबै एउटै मिश्रित एउटै खालको यस्तो हुन्छ प्रणालीले फेरि त्यो सिनियरिटी त्यसको यस्तो हुन्छ। यसको गेट किपिङ हाम्रो कहाँनिर हुन्छ भने नेपाली कङ्ग्रेस सदस्य सबै सदस्य बराबर सदस्य भयो, तर तपाईँले कुन जिम्मेवारीमा जानको लागि जस्तो भन्नु तपाईँ जिल्ला सभापति हुनु पऱ्यो। जिल्ला सभापति हुनको लागि कम्तीमा नेपाली कङ्ग्रेसको मेम्बर भएको 5 वर्ष भइसकेको हुनुपर्ने, वा हामी त्यो 7 वर्ष छलफल गरौँला। कम्तीमा पनि तपाईँलाई 2000 सदस्यको तपाईँलाई समर्थन, अहिले हामी 5 जना भन्छौँ नि समर्थक भने जस्तो 2000 को भएको हुनुपर्ने। तपाईँले गेट किपिङ जुन हामी भन्छौँ, उम्मेदवार हुने गेटभित्र को छिर्न पाउने त्यो छुट्टै विषय हो। तर पार्टीको मेम्बर चाहिँ हामी त मेम्बर बनाउने बेलामै झाँदली गर्छौँ। यहाँ त मेम्बरै हामी जस्तो कङ्ग्रेसलाई जम्मा 9 लाख सदस्य बनायौँ अहिले हामीले होइन। म त भन्छु कङ्ग्रेसको 20 लाख सदस्य बनाऊ। 20 लाख मान्छे यदि काङ्ग्रेस सदस्य बनायो भनेदेखि हाम्रो मत प्राप्त गर्ने 30-31 लाख होइन, एक व्यक्ति बराबर चाहिँ हामीले 3 मतको मात्रै अभियान लिएर गयो भने 60 लाख मतको आकाङ्क्षासहित काङ्ग्रेस जान सक्छ। एउटा कुरा यो हो, सदस्य प्रणालीको बारेमा हामीले छलफल बहस गर्नुपर्ने छ, जसले हाम्रो यो बनाउँछ। अर्को भनेको चाहिँ पार्टीको सभापतिमा प्रतिस्पर्धा गरेका व्यक्तिहरू पार्टीको सभापति हुन नसक्दाखेरि, त्यो त फर्स्ट म्यान हो नि त, नसक्दाखेरि चाहिँ त्यसपछि म त सकिनँ भनेर त्यसपछि विश्राम लिने परिपाटी है। र पार्टीको सभापति भएको व्यक्तिले यदि आम निर्वाचनमा पार्टीलाई लिएर जाँदै गर्दा पार्टी निर्वाचनबाट हार्यो भने जिम्मा लिनुपर्ने परिपाटी। म गएँ जनताको बिचमा, तर म निर्वाचन हारेँ, मेरो पार्टी हार्यो, त्यस कारणले गर्दाखेरि म चाहिँ अब स्टेप डाउन गर्छु भनेर भन्ने यी परिपाटीहरूलाई हाम्रो भित्र संस्कृतिका रूपमा विकास गर्न सकियो। कतिलाई विधानमै पनि गरियो भने तपाईँले भनेको जस्तो अब म सायद चाहिँ अर्को अधिवेशनबाट बिदा हुन्छु कि
होइन। अर्को अधिवेशनमा सभापति बन्न कोसिस गर्न नसके म बिदा हुने भए। जान्छ त, यति उमेरमै जाने, किन म 70 वर्षमा बस्नै पर्छ होइन। हामीहरूकोमा किन यस्तो हुन्छ भने हामीहरूकोमा तपाईँ हेर्नुहोस् त ल, तपाईँले केटाकेटी हुँदै गर्दाखेरि जो नेताहरूको नाम सुन्नुभएको हो होइन, तपाईँ यत्रो अहिले समाचारमा भन्दै गर्दा त्यही नेताहरूकै हुन्छ। ती नेता 18-20 जना किन उहाँहरूको पार्टीमा चुनाव हार्नुभयो, कसैले छोडेन। उहाँहरूको पार्टी देशको चुनाव हार्यो, कसैले छाडेन। यस्तो मैले थाहा पाएसम्म, मैले पढेसम्मको कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन कि उहाँहरू यस्तो महापुरुष हुनु पऱ्यो कि यो देशै बदल्ने, कि उहाँहरूले छोडिदिनु भयो भने त देशै डुब्छ भनेको जस्तो भएकोले तपाईँ हामी सबले हार गुहार गरेर ल है बा तपाईँहरू बस्दिएको भन्ने खालको मान्छे हुनु पऱ्यो। होइन भने डेमोक्रेटिक पोलिटिक्समा 20-22 वर्ष 25-30 वर्ष लगातार 17-18 जना मान्छे घुमिफिरी, पार्टी टुटे पनि वहीँ नेता, हेर्नुहोस् त कति रमाइलो छ। पार्टी टुटे पनि वहीँ नेता, पार्टी जुटे पनि वहीँ नेता, हारे पनि वहीँ नेता, जिते पनि वहीँ नेता, 18-20 जना मान्छे हुनुहुन्छ। बिदा कहिले हुनु गरिरहेको यो कुरा सुनिरहँदा यति रोचक लाग्छ, सुन्दा क्या आनन्द पनि लाग्छ। ओहो साँच्चै यस्तो होला त भनेर त्यो फेरि अर्को प्रश्न पनि उब्जिहाल्छ कि तपाईँले जति भन्नुभएको छ, जति यो कुरा गर्दा कति मिठो लाग्छ नि। यही कुरा स्थापित हुनका लागि वा विधानमा यो कुरा समावेश गर्नका लागि कतिको सम्भावना छ त? मैले जे कुरा अहिले तपाईँलाई भनिरहेको छु, यो कुरा बदल्नुपर्छ भनेर गरेको प्रयत्न के बोकै आधारमा हेर्नुपर्छ भने अघिल्लो महाधिवेशनमा म महामन्त्रीको उम्मेदवार भएको, त बोल्छस् मात्रै भन्ने कुरा म बोल्ने होइन, म गर्ने हो है। मैले गर्ने कोसिस गरेको, म आफ्नो बुवासँग गएर चुनाव लडेको, एकातिर एकातिर बिपीको छोरासँग चुनाव लडेको। मलाई थाहा थियो परिणाम के हुन्छ भनेर। तर यो कुरा गरिएन, बदल्ने प्रयास गरिएन भने म 2 पटक सांसद, 3 पटक सांसद, 4 पटक मन्त्री भनेर हिसाब किताब गरेर बसिराख्ने परिपाटी बसाल्ने भने कहीँ पुगिन्न भनेर प्रयास गरेको। एउटा यो भयो। दोस्रो, तपाईँले अहिले भन्नुभयो गर्ने त यो महामन्त्री भएर एउटा अहिले तुरुन्तै पार्टीको विधानमा जे कुरा लेखिएको छ है, पार्टीको विधानले 1, 2, 3 महामन्त्रीलाई जे जिम्मा दिएको छ सबै जिम्मा पुरा गर्दै जाने हो। र महामन्त्री भएको दिनबाट यो 3-4वटा कुरामा सदस्यता प्रणाली, नेतृत्वको निर्वाचन कसरी गर्ने, पार्टी र सरकारको सम्बन्ध कस्तो हुने, हाम्रो निर्वाचन यस्तो भड्किलो खर्चिलो, पार्टीभित्रकै निर्वाचन हेर्नुहोस् त यहाँ बाबा, पार्टी बाहिरको त अर्को कुरा छँदैछ। यसलाई कसरी एउटा सीमाभित्र राखेर चाहिँ पार्टी भनेको चाहिँ पैसा हुनेहरूको होइन, जोसँग रिसोर्समा पहुँच भएको मानिसहरूको यसबाट मुक्त कसरी गर्ने। र मेरो अर्को इम्पोर्टेन्ट कुरा मैले भनेको चाहिँ के हो भने नेपाली कङ्ग्रेस पार्टीलाई है हामी एमाले हुनेबाट कसरी रोक्ने, एमाले हुनबाट रोक्ने भनेर भनेको चाहिँ के हो भने पार्टी भनेको राज्यको दोहन गर्ने एउटा एजेन्सी हो जहाँ 10औं लाख मान्छे हुन्छन् र पार्टीले कुनै न कुनै रूपमा ती मान्छेहरूलाई पाल्छ है। म एक्लै सकिहाल्छु। यो जुन पार्टीलाई एजेन्सी बनाएर दोहन गर्ने जुन ठाउँबाट पार्टी होइन, पार्टी भनेको त सामाजिक आन्दोलन हो। पार्टी भनेको सामाजिक आन्दोलन हो। पार्टी भनेको आफैमा राजनीतिक सङ्गठन पनि हो, सामाजिक आन्दोलन पनि हो। र पार्टीभित्रको आबद्धता भनेको एउटा आदर्शबाट प्रेरित भएर मानिसको आबद्धता हुन्छ, कुनै लाभ हानिसँग होइन भन्ने ठाउँमा नेपाली कङ्ग्रेसलाई पुर्याउने काम महामन्त्री भएर लगातार 4 वर्ष यसमा काम गर्ने मैले, हेर्नुहोस्, रेगुलर काम बाहेक। काङ्ग्रेसकै आफ्नै आदर्श, आफ्नै सिद्धान्त अपनाउन नसकेर काङ्ग्रेस हुन सकिरहेको छैन, एमाले हुनेबाट कसरी रोक्न सक्नुहुन्छ? यस्तो भयो। यसको तपाईँको दुईटै कुरामा आउँछु। मैले एमाले हो, काङ्ग्रेसलाई एमाले हुनबाट, एमाले हुने कुराको जुन त्यसको यो कहिलेकाहीँ हुन पाइन अथवा एमाले जस्तो हुनुपर्ने हो कि भन्ने खालको कहिलेकाहीँ डर, कहिलेकाहीँ त्यो प्रतिको अनावश्यक रूपमा जुन हामी अब्सेस्ड हुन्छौँ नि, यस्तो पो सङ्गठन चाहिने हो कि भने जस्तो हुन्छौँ, त्यो कुराले नेपाली कङ्ग्रेसलाई काङ्ग्रेस हुने कुराबाट, आफ्नो आइडेन्टिटीबाट, जे आइडेन्टिटी त्यसमा गौरव गर्ने कुराहरू रोकेको छ। म यो सिम्पल कुरा भन्छु, मैले भनेको जस्तो हामी नेकपा एमाले जस्तै सरकारमा जाने र त्यसपछि राज्यको दोहन गर्ने, त्यो दोहन गरेर चाहिँ लाखौँ पार्टीका सदस्यहरू, काङ्ग्रेसबाट सिक्यो होला एमाले? होइन, पटक्कै होइन। हामी 48 सालदेखि हेर्न सक्छौँ, पटक्कै होइन। 48 सालदेखि हामी लगातार हेर्न सक्छौँ। नेपाली कङ्ग्रेस पार्टीलाई हामी मास बेस्ड भनेर भन्थ्यौँ होइन। हामीहरू आफ्नो पब्लिक पोलिसीहरूबाट, लिडरसिपको इमेजबाट, त्यो आदर्शबाट राजनीतिक सङ्गठन निर्माण गर्ने, त्यसका आधारमा जनमत निर्माण गर्ने, त्यसका आधारमा मत लिने, त्यसका आधारमा सरकारमा पुग्ने पार्टी हो। हामी चाहिँ त्यो तल्लो तहसम्म सङ्गठन गरेर त्यसको आधारमा चाहिँ कब्जा गर्दै जाने पार्टी होइन। त्यसैले मेरो महामन्त्रीको एउटा ठुलो जिम्मेवारी के रहेछ काङ्ग्रेसको विधानले दिने भने पार्टीको त्यो वैचारिक पक्ष जुन हो, त्यो वैचारिक पक्षमा प्रस्ताव ल्याउने वा त्यसमा काम गर्ने। मैले त्यो सन्दर्भमा आफूले सोचिरहेको कुरा चाहिँ तपाईँले एकदम ठिक कुरा उठाउनु भएको छ। म नेपाली कङ्ग्रेसको ब्रान्डिङ भन्छ नि, नेपाली कङ्ग्रेसको आइडेन्टिटी, म यो 4 वर्ष एज अ महामन्त्री नेपाली कङ्ग्रेसको त्यो आइडेन्टिटीको जुन पक्ष छ, नेपाली कङ्ग्रेस पार्टी भनेको काङ्ग्रेसको समर्थकभन्दा बाहिरको एउटा 18 वर्षको एउटा युवकलाई जो पहिलोपटक मतदाता हुँदैछ,
नेपाली काङ्ग्रेस पार्टी भनेर उसले पार्टी बुझ्दै गर्दा उसले त्यो पार्टीलाई कसरी बुझ्ने, यसको इतिहास एउटा पक्ष भयो हैन। एउटा उदार लोकतान्त्रिक मूल्य र मान्यता, फ्रिडममा, पर्सनल लिबर्टीमा, प्राइभेट प्रपर्टी होला जति पनि छ लिबरल भ्यालुजहरू, त्यसको च्याम्पियन हो काङ्ग्रेस भनेको। एडभोकेट मात्र होइन, च्याम्पियन हो र अनकम्प्रोमाइजिङ स्ट्यान्ड छ काङ्ग्रेसको हैन। व्यक्तिको स्वतन्त्रता नेपाली काङ्ग्रेसको लागि धर्म जस्तो सबैभन्दा महत्त्वपूर्ण कुरा व्यक्तिको स्वतन्त्रता हो। र यदि कुनै व्यक्तिको आर्थिक स्रोत साधनमा पहुँच हुँदैन भने, न्यूनतम आर्थिक स्रोत साधनमा पहुँच हुँदैन भने उसले प्राप्त गरेका स्वतन्त्रताका जुन अरू पक्षहरू छ त्यो गौण हुँदो रहेछ। त्यसैले त्यही व्यक्तिको स्वतन्त्रतालाई बलियो बनाउनका निम्ति उसलाई न्यूनतम साधन स्रोतमा पहुँच स्थापित गर्नु पर्दैन। म सानो इक्जाम्पल मात्र सकिहाल्छु मैले हैन। यस्ता कुराहरू नेपाली काङ्ग्रेस के हो भन्ने बारेमा एमाले भनिदिने होइन, माओवादीले भनिदिने होइन, काङ्ग्रेस यो हो, काङ्ग्रेसको आइडेन्टिटी यो हो, हाम्रो लिगेसी यो भनेर त्यसको आइडेन्टिटीलाई असर्ट गर्ने एउटा कुरा। र नेपाली काङ्ग्रेस पार्टीको आजको सङ्कट सबभन्दा ठुलो के हो तपाईँले मलाई सोध्नुभयो भने मैले भन्ने कुरा नेपाली काङ्ग्रेस पार्टीको आजको दिनमा उसँग मिसन छैन। काङ्ग्रेसको नेताले के भनेको सुन्छु मैले, कोही व्यक्तिगत टिप्पणी गरेको होइन। मलाई आधा मिनट मारिदिनुहोस्। मैले जस्तो के भन्छ हामी भनिरहेका हुन्छ भने हाम्रो पार्टीलाई बलियो बनाउनु पर्ने छ, बलियो बनाउँदा हामी निर्वाचन जित्नुपर्ने छ भन्छौँ। मेरो भनाइ चाहिँ पहिला कुन क्वेसनको आन्सर खोजौँ र पिपललाई दिउँ भने निर्वाचन किन जित्ने, काङ्ग्रेसले निर्वाचन हार्यो भने के हुन्छ, हार्यो भने के हुन्छ, के अभाव हुन्छ। काङ्ग्रेसले निर्वाचन हार्यो भने मेरो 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 जुन लिबरल सोसाइटी हुने कुरा हो त्यो सङ्कटमा पर्न सक्छ, एउटा पक्ष यो होला। त्यसपछि नेपाली काङ्ग्रेस आयो भने नेपाली काङ्ग्रेसको गभर्नेन्सको कारणले गर्दा मेरो जीवनमा यो बदलाव आउँछ, आएन भने आउँदैन है। त्यसको निम्ति त नेपाली काङ्ग्रेसले पहिला त मिसन के हो काङ्ग्रेसको मिसन अब हामीले के भन्छौँ जहिले पनि फुर्ती लाएर भने हाम्रो नेतृत्वमा शान्ति प्रक्रिया भयो, हाम्रो नेतृत्वमा संविधान निर्माण भयो, हाम्रो नेतृत्व संविधान कार्यान्वयनमा गयो। अब हामीले के भन्न पाउनुपर्छ भने संविधानमा जनतासँग जुन बाचा गरिएको छ, लामो 8-10 पेजको बाचा, हाम्रो नेतृत्वमा अब यो बाचा हामीले पुरा गर्छौँ। यो कुरा यति लामो इतिहास बोकेको पार्टी, यति लामो समयदेखि अपनाइएको जुन खालको शैली छ, जुन सिद्धान्त छ, त्यसलाई अलिकति डाइनामिक बनाउनका लागि एउटा महामन्त्री वा तपाईँको पुस्ता निर्वाचित भएर आयो भने कति सम्भव छ, कति सक्नुहुन्छ, कति त्यसले कतिको पोटेन्सियल कतिको छ भन्ने कुरा पनि त प्रश्न उठ्छ होला नि त। यहाँनिर यस्तो छ, नेपाली एकदम त्यो राइट कुरा, नेपाली काङ्ग्रेसको महामन्त्रीलाई विधानले अहिले मैले भनेका विविध पक्षमा, पार्टीको व्यवस्थापनको पक्षमा होइन, पार्टीको विचार निर्माण गर्ने पक्षबाट महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। वो त प्रस्ताव हो त्यसको, त्यो गर्न सक्छ। तर फेरि कुरा के हो भने पार्टीको सबभन्दा फर्स्ट म्यान त पार्टीको सभापति हो। पार्टीको सभापति यो सबै कुरालाई रेसिस्ट गर्ने पर्यो, यो कुरालाई मान्दै नमान्ने पर्यो, सुन्दै नसुन्ने पर्यो, बुझ्दै नबुझ्ने पर्नुभयो भने त्यो बेलामा फेरि के हुन्छ, प्रयत्न हुन्छ, परिणाम आउँदैन। महामन्त्रीले प्रयत्न गर्न सक्छ। तपाईँको यो स्पिरिटलाई बुझ्न सक्ने, थेक्न सक्ने वा अगाडि बढाउन सक्ने तपाईँको सभापति चाहिँ अहिलेसम्म टुङ्गो भएको छैन। यसको कारण छ एउटा, यसको कारण के कुराले गर्दाखेरि हो भने पार्टीको सभापति बन्ने दौडमा हुनुभएको जो नेताहरू हुनुहुन्छ होइन, त्यो नेताहरूसँग निरन्तरको संवाद, निरन्तरको छलफलबाट कम्तीमा भएकै मध्येमा एकजना रोज्ने हो, भएकै मध्येमा कसले चाहिँ हाम्रो यी आइडियाजहरूलाई बढी यसले अन गर्नु होला, बोकेर हामीसँग हिँड्न सक्नु होला, नजिकबाट हेरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अनि सँगसँगै फेरि अर्को के पनि छ भने पार्टीको साथीहरूको कुरा पनि सुनिरहेका छौँ। तलबाट निर्वाचित भएर आउने महाधिवेशन प्रतिनिधिहरू जस्तो खास गरिकन मसँगको भेटघाटमा ल तपाईँ अब महामन्त्री हुने हो, तपाईँ जहाँबाट गर्नु पहिलो कुरा त्यो भन्ने हुनुभयो। तर दोस्रो कुरा तपाईँले फलानुसँग जानुभयो भने यस्तो भयो भने तपाईँलाई राम्रो हुन्छ है भनेर भन्दै आउनुभएको साथीहरू हुनुहुन्छ। उहाँहरू भर्खर केही सङ्ख्यामा आउनुभएको छ, उहाँहरूको कुरा पनि सुन्दैछौँ। यो सबै कुरा सुन्दै जाने क्रममा अहिलेसम्म त कोही न कोही सुझावहरू त लिइरहनु भयो होला, यो लाइन यो फलानु वा यो स्पिड चाहिँ तपाईँको अनुकूल हो है भनेर सुझावहरू त प्राप्त गरिरहनु। यस्तो छ, यो प्रारम्भिक चरणमा भएको हुनाले गर्दा साथीहरूले आफ्नो मत राख्ने कुराहरू भनि नै राख्नु भएको छ होइन। र म अहिले सकेसम्म 3-4 जना नेताहरूको बिचमा एउटा साझा उम्मेदवार बनाऊँ भन्ने एउटा प्रयत्न गरिरहेको, त्यो प्रयत्नभित्र मेरो रुझान स्वाभाविक रूपमा हुन्छ। तर मैले अहिले नै मलाई यो हुँदै गर्दा चाहिँ धेरै उपयुक्त हुन्छ भन्ने कुरा मैले राख्न थालेँ, भन्न थालेँ वा त्यतातिर बढी लाग्न थालेँ भने त्यो प्रयत्न गरे मेरो धरातल कमजोर हुन्छ है। त्यसैले सकेसम्म मेरो धरातल बलियोस् भन्नका निम्ति पनि, धरातल भनेको आफ्नो निम्ति होइन, त्यो प्रयत्नलाई परिणाम दिनका निम्ति भएकोले गर्दा अझै केही समयसम्म सकेसम्म आफ्नो मनभित्रका आफ्नो इच्छाहरूलाई पनि त्यसलाई दबाएर भए पनि त्यहाँभित्र छलफल गराउने प्रयास गर्छु। अझै यो दबाउने प्रक्रियाको चाहिँ जसरी काङ्ग्रेसको नेतृत्वमा जाने प्रयत्न गरिरहेका नेताहरूमा शीर्षस्थ नेताहरूको जुन खालको सिद्धान्त छ, जुन खालको प्रक्रिया छ, जुन खालको पद्धति छ, त्यसले जहिले पनि दबाइराख्ने परिस्थितिले निरन्तरता पाइरहेको छ। तपाईँ पनि त्यहाँ पुग्नुभयो भने तपाईँले पनि आफ्ना त्यो स्पिरिटलाई कायम राख्न सक्नुहुन्छ या हुन्न भन्ने प्रश्न आजका दिन पनि मैले सोधिरहनु परेको
परिस्थितिको परिणाम त यही होला नि त। यस्तो लाग्छ मलाई। यसो हेर्नुहोस्, यो जस्तो हामीहरू जहाँ छौँ अहिले आफू आफ्नो अनुकूलताको लागि सहजताका निम्ति अधिवेशन भनेको अङ्कगणित पनि हो फेरि, होइन? किनभने मत हो, सङ्ख्या हुन्छ त्यहाँ। यी धेरै कुरा हामीले हेर्ने, रणनीतिक हिसाबले पनि आफूलाई कहाँनिर उभ्याउँदै गएर ठिक हुन्छ भनेर हेर्ने कुरा स्वाभाविक हो, एउटा पक्ष भयो। तर रातारात मान्छे बन्ने त होइन। मेरो ट्र्याक रेकर्ड तपाईँले जुन भन्नुभयो, म नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य भएको, महामन्त्री प्रतिस्पर्धा गरेको, सांसद भएको, विभिन्न जिम्मेवारीमा पार्टीको सडकको आन्दोलनदेखि काम गर्दै आएको 20औं वर्ष पार्टीको साथीहरूले मलाई नजिकबाट निहाल्नु भएको छ। मेरो चरित्र के हो, स्वभाव के हो भने उहाँलाई थाहा छ। उहाँहरू सबैलाई के थाहा छ भने मेरो महामन्त्री, म यदि महामन्त्री हुने भयो भनेदेखि भने मेरो महामन्त्री मेरो अन्तिम गन्तव्य वा बिन्दु होइन, यो के हुन चाहन्छ, यो त्यस पछाडि पार्टीको सभापति बन्न चाहन्छ। त्यसैले मैले महामन्त्रीको रूपमा यदि पर्फर्म गर्न सकिनँ भने म त डुब्नेवाला हो नि त। म होइन, मेरो बाको नाम त कसैलाई थाहा छैन। म त एउटा सामान्य मान्छे, पार्टीको कार्यकर्ता हुँ। म त आफैले आर्जन गर्नुपर्छ, होइन? त्यसैले मैले महामन्त्रीको रूपमा काम गर्न सकिनँ भने मेरो सकियो त्यहीँ। र एउटा कुरा त्यो, अर्को कुरा मैले महामन्त्रीको रूपमा काम गर्ने भनेको फेरि मेरो लागि मात्र होइन। म एउटा राजनीतिक दलसँग आबद्ध भएको कि मेरो आबद्धताले, मेरो आफ्नो मेरो त्यहाँभित्रको चाहिँ सम्बद्धताले मैले त्यो पार्टी एउटा माध्यम हो, पार्टीको माध्यमबाट मेरो यो देशको जनताको जीवनमा केही न केही कुरा बदलाव ल्याउन सक्छु भन्ने ठानेरै हो। नभए म र मेरो परिवारका निम्ति, यसका निम्ति अरू सर्वोत्तम बाटोहरू थिए होलान्, अहिले पनि होलान्, होइन? त्यसैले त्यो निरन्तर त्यसले प्रेरित गर्ने हो। त्यसैले यहाँसम्म त्यही प्रेरणाले आइपुगेको हो। मलाई मेरो पार्टीको साथीहरूले त्यसकै आधारमा निहाल्नु भएको छ। तपाईँले जुन डर भनेर भन्नुभयो, तपाईँले राख्नुभएको कुरालाई म सम्मान गर्छु। तर मेरो साथीहरू जो पार्टीमा उहाँ डराउनु भएको छैन। उहाँलाई थाहा छ, उहाँले मलाई चिन्नु भएको छ। यसले महामन्त्री भएपछि के गर्छ, होइन? गर्न सकेन भने छोडेर हिँड्छ। यसलाई हामीले जिम्मै दिनु पाएका छौँ। यसलाई जिम्मा दिएको सांसदको, यसले सांसदको जिम्मा गरिरहेको छ। यसलाई जिम्मा दिएको मन्त्रीको, यसलाई हामीले जिम्मा दिएको सडकको जिम्मा पनि यसले गर्यो, सांसदको जिम्मा पनि यसले गर्यो, मन्त्रीको जिम्मा पनि यसले गर्यो। यसले अब महामन्त्रीको जिम्मा पुरा गर्छ। मैले महामन्त्रीको जिम्मा पुरा गर्न सकिनँ भने म त्योभन्दा अगाडिको यात्राको क्रममा म साथीहरू जय नेपाल मैले सकिनँ भनेर हात उठाएर हिँड्ने हो। अब उम्मेदवारीको कुरा तपाईँले त्यहाँ गर्न सक्ने कुरा, गर्ने चाहेको कुरा त भइ नै हाल्यो। महाधिवेशन नै मङ्सिरमा हुन्छ कि हुँदैन, मङ्सिरमा नभए पुसमा होला, पुसमा नभए फागुनमा होला भनेर कुरिरहनु परेको कार्यकर्तालाई होला वा काङ्ग्रेस इतरका व्यक्तिहरूलाई पनि यो खालको एउटा अन्यल छ नि, त्यसलाई चाहिँ कसरी चिर्न सक्छ? तपाईँ एउटा नेतृत्वदायी भूमिकामै रहनुभएको पार्टीको जिम्मेवार केन्द्रीय सदस्य हुनुहुन्छ। अहिलेसम्म पनि होला कि नहोलाको परिस्थितिमा गुज्रिएको छ काङ्ग्रेसको 14औं महाधिवेशन। यसमा चाहिँ मितिमा म यसमा ठोकेर भन्न सक्ने अवस्थामै छैन। नेताहरूले झन् पछिल्लो समयमा जसरी पेलपाल गर्न थाल्नु भएको छ, होइन? र जे मन लाग्यो त्यो निर्णय गर्ने, आफू खुसी निर्णय गर्ने, त्यो गर्दै गर्दाखेरि महाधिवेशन झन् अनिश्चित बन्दै गएको छ। अब हामी चाडबाडको लगत्तै पछाडि केन्द्र समितिको बैठक माग्छौँ, त्यसको लागि दबाब दिन्छौँ र केन्द्र समितिको बैठकमै आएर मात्र अब निर्णय गर्नुपर्छ भन्ने हाम्रो प्रयास रहन्छ। हिजो आज जानु भएको छ कि छैन त्यहाँ? अझै पनि मान्छेहरू धर्ना बसिरहेछन्। क्रियाशील सदस्यताकै त्यो प्रस्थान बिन्दुमै समस्या देखिएको छ। यी सबै कुराहरूको निरूपणका लागि केन्द्र समितिको बैठकको एउटा माग रहन्छ। किन मलाई अर्को लागेको भने जस्तो अब बिचमा के निर्णय भयो भने यो केही जिल्लाहरूको क्रियाशील सदस्य नटुङ्गिकन बाँकी रहेको जिल्लाको पालिकासम्म मात्र गर्ने, प्रदेश नगर्ने भन्ने भयो। अहिले केही नेताहरूको यसो छापाहरूमा पढिरहेको छु, अब छटपछि गर्ने। त्यो पार्टीको अधिवेशन साथ यो त मलाई कस्तो जस्तो दुईटा पक्षको बिचमा सहमति भएर विवाहको तिथिमिति तोकिएपछि विवाह यदि सार्ने भनेर कुनै निर्णय गर्नु पर्यो भने त्यो भनेको त त्यो विवाहको तयारी यति धेरै गरिएको हुन्छ। दुईटा परिवार, नातागोता, इष्टमित्र, भोज भतेर सारा तयारी हुन्छ। त्यो सानो कुरा होइन नि त। हामीहरूको त यसले के देखाएन, अधिवेशनप्रतिको हाम्रो गम्भीरतामाथि प्रश्न आयो कि जस्तो मैले पढेँ हिजै पनि काङ्ग्रेसको नेताहरूकै पढेँ, यो मङ्सिरको 9-10 गते हुन सक्ने जस्तो छैन। अब यसो हेर्दा पुसको पहिलो सातातिर होला। यति हल्कासँग नेताको मैले बुझ्न खोजिनँ, तपाईँको बुझ्न खोजेको यो निर्धारित मितिमा महाधिवेशन मलाई थाहा छैन, म त भन्न सक्दिनँ। थाहा छैन भन्नुपर्ने अवस्था भनेको योभन्दा नाजुक स्थिति के होला? यस, त्यस कारणले त गर्दा भन्दैछु यो जुन नाजुक स्थिति छ, यो नाजुक स्थिति बदल्ने कुरा चाहिँ पार्टीमा यो रातारात बदलिन्न। यो जस्तो अघि भने पार्टीको लिडरसिपले पहिलो दिनबाट विधानलाई फलो गरेर लगातार काम गर्दै गयो भने चौथो अधिवेशन वर्षमा आएर 14औं महाधिवेशनको अहिले हामी कुरा गर्दैछौँ, 15औं महाधिवेशनको बेलामा तपाईँलाई म आज यति आश्वस्त गर्न सक्छु त्यो अधिवेशन कहिले होला भनेर कुनै पनि काङ्ग्रेस नेताले तपाईँको ग्यालेक्सी 4Kमा आएर अधिवेशनको अन्यलताको बारेमा अन्तर्वार्ता दिनु पर्दैन। तर त्यो किन सुनिश्चित हुन्छ भने अधिवेशन सकेको दिनबाट विधानलाई फलो गरेर काम गऱ्यो भने बल्ल हुन्छ। विधानलाई फलो हाम्रो पार्टीको विधानले के भन्छ हेर्नुहोस् त, महाधिवेशन सकिन साथै क्रियाशील सदस्य बाँड, यो जिम्मा पार्टीको सभापति र महामन्त्रीको हो।
तर चौथो वर्ष गएर तिमी क्रियाशील छेर्न पाउँदैन भन्छौ। हामीले के गर्यौँ? केन्द्र समितिमा करायौँ, हामी विधानलाई फलो गर्नुपर्छ भन्यौँ, कसैले सुनेन। अनि अहिले आएर चौथो वर्ष आएर हामी यो गर्दैछौँ। तपाईँ महामन्त्रीको उम्मेदवार महाधिवेशनको मितिको विषयमा एउटा अन्यल रहेको छ भनेर भन्नुहुन्छ। सरस्वती भन्ने हो भने त कानुन त अहिले काङ्ग्रेस अवैधानिक भइसकेको अवस्थामा पुग्न लागेको कि पुगिसकेको भन्न मिल्छ? मलाई त धेरै कानुनी अडचनहरू अप्ठ्यारोहरू आउँछ होला भन्ने लागेको थियो, होइन? आएन। अब हामी त त्यो अवैधानिक पार्टी सरकारको नेतृत्व गरिरहेछ। हामी त त्यो कुरामा खुसी हुनुपर्ने भयो कि हामीले निर्वाचन आयोगलाई गएर चिठी दियौँ, निर्वाचन आयोगले त्यसलाई एक प्रकारले ग्रिन सिग्नल दियो अगाडि बढ भनेर, होइन? यत्रो तर लाज लाग्नुपर्ने हो खास हामीलाई। लजाइ गर्नु, मैले ट्राफिक नियम उल्लङ्घन गरेको जस्तै लजाइकन हामीले सकेनौँ है भनिकन जति सक्यो त्यति सक्नुपर्ने सुरुमा डर थियो हेर्नुहोस् हामीलाई। त्यही भएर हामीले त्यो भदौको 23 गतिभन्दा अगाडि नै हामीले वडाको अधिवेशनहरू प्रारम्भ गऱ्यौँ। त्यसपछि अनि हामीले बडो त्यो एकचोटि मिचेपछि हाम्रो फुर्ती बढ्यो। अब हामी अब मङ्सिरकोलाई पुस सार्दिने, मैले मङ्सिरकोलाई पुस सार्नेले पुसकोलाई चैत सार्दैन भन्ने कुराको ग्यारेन्टी कहाँबाट हुनसक्छ? त्यसैले अब के गर्ने भन्ने कुराको सन्दर्भमा अब नयाँ मेरो भनाइ, हाम्रो र मेरो मात्र होइन, हामी थुप्रो साथीहरूको भनाइ, अब केन्द्र समितिको बैठक नराखिकन महाधिवेशनको कुनै पनि कार्यतालिका पार्टीको नेताहरूले हेरफेर गर्न पाउनुहुन्न। हाम्रो उहाँहरूमाथि ठुलो यो उहाँहरूमाथि हाम्रो माग छ। उहाँले गर्न पाउनुहुन्न, उहाँले गर्ने कुराको हामी त्यसको खिलाफमा हामीहरू उभिन्छौँ, त्यसको प्रचण्ड त्यसको निन्दा गर्छौँ, त्यसका विरुद्धमा उभिन्छ। त्यसको जिम्मा उहाँहरूले लिनुपर्छ। अहिलेको जस्तो जुन हेपेर पेलेर तिथिमिति सारेर राख्नु भएको छ यो गर्न पाइँदैन भन्ने कुरा हो। आजका दिनमा पनि तपाईँले यो दबाब दिनुभयो भने पनि अब दसैँ लागिसक्यो, त्यसपछि तिहार आउँछ, छठ आउँछ, केन्द्रीय समितिको बैठक बस्ने कहिले, मिति सार्नुपर्ने भयो भने पनि सार्ने कहिले, फेरि अर्को अधिवेशनको कहिले टुङ्गो लाग्ने, कस्तो अन्यल कस्तो खालको एउटा मार्ग नै पहिलाउन नसकेको पार्टी अलिकति अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई? एकदम मजाले तपाईँले प्रश्न सोधिरहँदै गर्दा मलाई रमाइलो लागिरहेको होला र यहाँ तपाईँले अहिले एक त अधिवेशनको अलमलको बारेमा सोध्नुभयो। मैले पार्टीको एउटा जिम्मेवार कार्यकर्ता भएर मैले तपाईँलाई बताउन सकिनँ, मैले ढाँट्न पनि सकिनँ। मैले मङ्सिरमै हुन्छ तलमाथि हुँदैन भनेर मेरो मनले मलाई ढाँट्न पनि मन लागेन, मैले बानी पनि छैन मैले तर अप्ठ्यारो लागेको छ मलाई। खालि के हो भने मलाई लागिरहेको जस्तो अप्ठ्यारो किन मेरो नेताहरूलाई नलागिरहेको हो? होइन, किनकि पार्टी भनेको हेर्नुहोस्, म जहिले के भने पार्टी भनेको सार्वजनिक संस्था हो। तपाईँ नेपाली कङ्ग्रेसको मतदाता नभए पनि तपाईँले नेपाली कङ्ग्रेसको अधिवेशनको बारेमा सोध्न पाउनुहुन्छ, चासो राख्न पाउनुहुन्छ, तपाईँले मलाई भन्न पाउनुहुन्छ। किनकि पार्टी भनेको सार्वजनिक संस्था हो, मेरो प्राइभेट प्रपर्टी होइन। यो त प्राइभेट, मैले भने विवाह दुईटाको गर्ने बेलामा त तिथिमिति सार्न कत्रो गाह्रो हुन्छ। हामी यति यो के किन भएको थाहा छ? पार्टीको नेताले कार्यकर्ता हेपेको हुनाले गर्दा। जस्तो म पनि कार्यकर्तै भएँ, उहाँ फेरि चुनावमा कार्यकर्ताले नेतालाई हेपिदियो भने के हुन्छ? कार्यकर्ताले अरू सधैँभरि आफूलाई हेप्ने मानिसहरूसँग हिसाब किताब गर्ने भनेको अधिवेशन हो। हामीको समस्या कहिले काहीँ के भइदियो भनेदेखि भने सधैँभरि हेपाइ खाएँ भनेर पनि भन्ने, तर अन्तिममा अधिवेशनमा मत हाल्ने बेलामा फेरि हेपिने गरिकन हाल्ने। फेरि अब यो पटक बदल्नु पऱ्यो, त्यसलाई बदल्नु भयो भने परिणाम नयाँ आउने हो। यहाँसँग लामो कुरा गरियो, अन्तमा न सरकार प्रभावकारी रूपमा अघि बढेको छ, न काङ्ग्रेस गतिशील बन्न सकेको छ। यो नेतृत्व यो खालको व्यक्ति मात्रै मैले कुरा गर्न खोजेको छैन, यो प्रवृत्तिको अन्त्य 14औं महाधिवेशनले गर्छ। किन गर्छ भने नेतृत्व यसको एउटा महत्त्वपूर्ण पाटो हो। नेतृत्व फेरि चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने राजनीति बदल्नुपर्छ, सबै कुरा बदल्नुपर्छ, तर नेतृत्व बदल्ने कुरा चाहिँ आवश्यक छैन भन्ने कुरा कहिलेकाहीँ जुन सुनिन्छ, म चाहिँ त्यो कुरासँग सहमत छैन। नेतृत्व नबदलिकन पनि यो राजनीति अहिलेको हाम्रो अहिलेको स्थिति जुन भत्केको छ बदल्न सकिन्न, एउटा पक्ष हो। तर त्यति बदलेर मात्र होइन है। म आज यो सबै कागजपत्र बोकेर तपाईँसँग किन आएको हो भनेदेखि भने यसमा हामी प्रवेश गर्न धेरै पाएनौँ। यो 4 वर्ष पार्टीको एउटा पदाधिकारी बन्ने मौका पायो भने के गर्ने भन्नेको बारेका एउटा दिनको एउटा कार्यक्रमको तयारी गरेर बसेर हामीहरू त्यो ठाउँमा त्यो जिम्मा लिन आउने कोसिस गरिरहेका छौँ। भोलि पार्टीको अरू साथीहरू पनि त्यो जिम्मा लिएर आउनु होला र नेपाली कङ्ग्रेस जसरी चलेको छ यसरी चल्न दिइन्न। पार्टीलाई शुद्ध पनि बनाइन्छ, पार्टीलाई सुदृढ पनि बनाइन्छ। तपाईँले मलाई आज जस्तो प्रश्नहरू गर्नुभयो, म महामन्त्री भएको नेपाली कङ्ग्रेस पार्टीका सदस्यहरूलाई अरू कुनै पनि सञ्चारकर्मी साथीले यस्तो प्रश्नहरू गर्नुपर्ने अवस्था नआओस् भनेर त्यो थिति बसाल्ने कुरामा काम गरिन्छ। यो 3-4 वर्ष यो सतहमा मात्र होइन। मैले तपाईँलाई भने कि हामी सदस्यता प्रणाली, निर्वाचन प्रणाली, पार्टी सरकारको सम्बन्ध यस्ता केही महत्त्वपूर्ण र कहिले अनरिजल्भ जुन हाम्रो प्रश्नहरू छन् ती प्रश्नहरूमा पार्टीलाई प्रवेश गराइन्छ र हामी यसलाई सम्हालेर नेपाली कङ्ग्रेस पार्टी 2006 सालमा है 2006 सालमा एउटा व्यक्ति काङ्ग्रेसको सदस्यता लिँदै गर्दाखेरि आफ्नो भविष्य नसोचेर
काङ्ग्रेसमा जोडियो भने मेरो कुरा पुग्यो भनेर जसरी सोच्यो वा मैले 46 सालको आन्दोलनमा कक्षा 9मा पढ्दै गर्दाखेरि काङ्ग्रेस काङ्ग्रेस भनेर हिँड्दै गर्दाखेरि धेरै कुरा नबुझे पनि यो चारतारे झन्डा बोक्नु मात्रै पनि मेरो लागि गौरवको कुरा भनेर हिँडे। नेपाली काङ्ग्रेस पार्टीले एकपटक फेरि त्यही ठाउँमा पुर्याउने सङ्कल्पका साथ हामीहरू काम गर्न जाँदैछौँ, त्यो सङ्कल्प पुरा गर्छौँ। अघि आइदिनु भयो, आफ्ना कुराहरू पनि राखिदिनु भयो। ठुला चाडहरू सुरुवात भएको छ, त्योभन्दा ठुलो पर्व त तपाईँहरूलाई महाधिवेशन लाग्छ होला। हाम्रो पनि शुभकामना। हस्, धन्यवाद। हस्, धन्यवाद।